आदरणीय दर्शक महानुभावहरु नमस्कार हामी कार्यक्रम परामर्श लिएर तपाईहरुको माझ उपस्थित भएका छौ परामर्श कार्यक्रममा हामीले समुदाय भित्र रहनु भएका हरेक खालका व्यक्तित्व र नेतृत्वहरुसँग समीक्षा गर्दै आएका छौ आजको परामर्श कार्यक्रममा हामीले खासगरी काठमाडौँको बालाजु वरिपरि रहेको एउटा चर्चित क्लब छ बेस्ट बालाजु युथ क्लब यो क्लबको अध्यक्ष ज्यूलाई निमन्त्रणा गरेका छौ त्यसैगरी क्लबका सदस्य तथा एउटा उहाँले बृहत खालको मेला गर्दै आउनु भएको छ बालाजुको 22 धारा र पार्कमा पवित्र स्थल पनि हो यो त्यो मेलाको चाहिँ पार्कमा हुन्छ बालाजु चोकमा बालाजु चोकमा उहाँहरूले मेला पनि आयोजना गर्नु भएको छ त्यो मेलाको संयोजक पनि आज हामीसँग हुनुहुन्छ आउनुहोस् उहाँहरु दुवैजनालाई स्वागत गरौँ र हामी उहाँहरूसँग यो विषयमा समीक्षा गरौँ तपाईँहरूलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु प्रथम तपाईँले जीवन अधिकारी सर तपाईँ अध्यक्ष हुनुहुन्छ तपाईँबाट सुरु गरेँ बालाजुमा तपाईँहरूले यो क्लब सञ्चालन गर्नुभएको कति भयो हामीले क्लब सञ्चालन गरेको 10 देखि 12 वर्ष भयो होला 12 वर्ष तपाईँले यो बिचमा पनि धेरै अवधि अध्यक्षको रूपमा काम गर्दै आउनुभयो अलिकति मलाई क्लबको पृष्ठभूमि इतिहास यसले गरेका कामहरूको बारेमा जानकारी गराउनुहोस् त सुरुमा त हामीले बेसबल क्लबले भुइँचालो जुन बैशाख 72 बैशाख 12 गते 72 जुन भुइँचालोमा जुन क्लबले एउटा चाहिँ भुइँचालो गइसकेको थियो भुइँचालो गइसकेपछि क्लबले चाहिँ अब के गर्ने भन्ने सोद्धाखेरि जताततै घरहरू लडेका थिए कतै खानेपानीको अभाव थिए कतै खाद्यान्नको अभावहरू थिए त्यसमा चाहिँ क्लबले चाहिँ महत्त्वपूर्ण भूमिकाहरू खेलेका थिए जस्तै चेपाङ बस्तीमा एउटा चाहिँ खानाको हाकार भएको थियो तराईमा बाढी पहिरोहरू गएका थिए त्यो बेला क्लबले पनि केही पैसा सङ्कलन गरेर हामीले तराईमा पनि पठाएका छौँ चेपाङ बस्तीमा पनि पठाएका छौँ हामीले यो त्यो पैसाहरू चाहिँ एबी न्युजमा बुझाएको थियौँ त्यतिखेर एबी न्युज मार्फत तपाईँहरूले राहत दिने कार्यक्रममा तपाईँहरू एक्टिभ हुनुभयो हजुर भूकम्प ताका त्यो चाहिँ बाढी पीडितको ताका भूकम्पको बेला के गर्नुभयो भूकम्पको बेलामा चाहिँ मान्छेहरूलाई बस्ने वातावरण सहज कसरी बनाउने त्यहाँबाट खानेपानीको सहज कसरी बनाउने त्यहाँबाट उहाँहरूलाई बस्नुको लागि राति बत्तीको व्यवस्था कसरी गर्ने भन्नेको लागि चाहिँ हामीले बालाजु वरिपरि चाहिँ क्लबले राम्रो भूमिका त्यसरी खेलेको जस्तो लाग्छ मलाई ठिक छ अब म कार्यक्रम संयोजककोमा आएँ तपाईँको आफ्नो परिचय दिनुहोस् त नमस्कार म राजन कार्की मेरो बसोबास कामबासो र बालाजुमा हो र यस बेस्ट बालाजु युथ क्लब अन्तर्गत चाहिँ म सदस्य रहेर काम गरिरहेको छु र यस कार्यक्रमको चाहिँ संयोजकको रूपमा आबद्ध छु यो क्लबको आयोजनामा तपाईँहरूले एउटा मेलाको एउटा बुक पनि निकाल्नु भएको छ बालाजु 22 धारा जामाचो मेला 79 भनेर हजुर है यो मेला तपाईँहरूले हरेक वर्ष मनाउँदै आउनु भएको छ कि कोही वर्ष अलिक बृहत गर्ने कोही वर्ष नगर्ने यस्तो गर्नु भएको छ के छ अवस्था हामीले विशेष त यो जुन बालाजु जामाचोक मेला हाम्रो क्लबको संयोजकको आधारमा हामीले गरिरहेको कार्यक्रम चाहिँ बृहत रूपमा मनाउँदै गत 10 वर्षदेखि मलाई थाहा भएको समयमा बृहत रूपमा हामीले मनाउँदै आएका छौँ वार्षिक रूपमा वर्षै पछि प्रत्येक वर्ष यही समयमा हुन्छ प्रत्येक वर्ष मिति र तिथि फरक पर्न सक्ला लगभग समय भनेको चैत र वैशाखको बिचमा अब मलाई बताउनुहोस् यो मेला गर्नुको उद्देश्य के किन मेला गर्नुभयो तपाईँहरूले मेला भनेको चाहिँ हामीले हामीसँग भएका हाम्रो क्षेत्रमा भएका विविधता जस्तै सांस्कृतिक कुराहरू होइन लोक संस्कृतिदेखि लिएर विभिन्न नेवारी कल्चरहरू छ जात्राहरू छ यो सबैलाई समेटेर सबै खालका प्रस्तुतिहरू राखेर यसमा नेवारी प्रस्तुतिहरू रहन्छ यसमा सांस्कृतिक लोक प्रस्तुतिहरू रहन्छ विभिन्न प्रस्तुतिहरू रहन्छ हामीले हाम्रो संस्कृतिलाई जगेडा गर्ने हिसाबले हामीले यस क्लबबाट चाहिँ आह्वान गरेर विभिन्न हाम्रा संस्थाहरू हाम्रा साथीभाइहरू विभिन्न दाताहरू साथीभाइले आफूले स्वेच्छाले यस कार्यक्रमलाई सहयोग गरेर भव्य सभ्यका साथ हाम्रो संस्कृति जोगाउनको लागि हरेक वर्ष हामी युवाहरूले यो कार्यक्रम बालाजु चोकमा गर्दै आएका छौँ मेलाको विषयमा तपाईँले अत्यन्तै राम्रो तरिकाले राख्नुभयो म अध्यक्षज्यूलाई अब के सोधौँ भनेदेखि मेला त एउटा वार्षिक रूपमा चैत वैशाखमा गरिन्छ भन्नुभयो उहाँले होइन यो मेला गर्ने बाहेक यो क्लबले अरू वर्षभरि अरू गर्ने गतिविधि महत्त्वपूर्ण गतिविधिमध्ये 1, 2, 3 के गर्नुहुन्छ तपाईँ हामीले क्लबले महत्त्वपूर्ण काम चाहिँ कस्तो गरिन्छ भने एउटा हामी
स्वास्थ्यपट लागिन्छ स्वास्थ्य शिक्षाको एउटा चाहिँ को काम गर्छ हामी त्यसपछि दोस्रो हामी सरसफाइ कार्यक्रम गर्छौं अनि हामी जस्तै अब हाम्रो यो कोभिडको समयमा आथ्यो कोभिडमा चाहिँ सबै मानिसहरू सुतेको बेला थियो क्लबले चाहिँ हामीले चाहिँ एक तिन दुई तिन महिनासम्म खाना खुवाउने व्यवस्था गर्यो यहाँ यो अस्पतालमा भयो हाम्रो यो जनमैत्री अस्पतालमा तल आइसकेपछि हाम्रो चाहिँ पिपुल्समा भयो अनि त्यहाँबाट हामीले चाहिँ उसमा के अरे उसमा नर्देवीनिर त्यहाँ अस्पतालमा खुवायौँ हामीले जस्तो अक्सिजनहरू पठाउने कामहरू गरिरहेको छौँ क्लबले तर क्लबले कुनै पनि कुराहरूमा सामाजिक कुराहरूमा अप्ठ्यारो परेको बेला क्लब कहिले पनि चुप लाएर बसेको छैन क्लब सधैँ जस्तो बेलामा पनि होस् क्लब सडकमा निस्किन्छ समाज र जनताको लागि जहिले पनि काम गर्नको लागि तयार छ समुदायलाई विपत्ति परेको बेलामा साह्रो गाह्रो परेको बेलामा तपाईँहरू सङ्गठित भएर काम गर्नुहुन्छ यस्तो किसिमको काम गर्नको लागि बजेटिङको व्यवस्था हुन्छ नि अर्थव्यवस्था भनिन्छ नि होइन आर्थिक कुराको चाँजो पाँजो कसरी मिलाउँछ क्लबले आर्थिकको आर्थिकको मिलाउने भन्ने कुरा चाहिँ कस्तो भने कोही कोही साथीहरूले आफैले पनि हाल्छ हजुर कोही म आफैले पनि हाल्छु तर मेरो सबभन्दा राम्रो हाम्रो क्लबको भित्रको टिममा चाहिँ कस्तो राम्रो कुराहरू छ भन्दाखेरि पनि हामी एउटा 30-40 जनाको एउटा चाहिँ टिम छौँ हामी त्यो टिमबाट पनि कहिले चाहिँ 1000-2000 हामी उठाउँछौँ हामी पहिला अरूसँग माग्नुभन्दा पनि पहिला हामी आफू निकाल्छौँ अनि हामी सामाजिक कामको लागि हामी अगाडि बढ्छौँ हामीले गर्दै जाँदाखेरि चाहिँ अनि हाम्रो अरूले पनि सहयोग गर्नुहुन्छ यो बिचमा मैले यहाँलाई के राखेँ भने यो अर्थ सङ्कलनको स्रोत चाहिँ एउटा तपाईँहरू आफै हुनुभयो आफै रकम जम्मा गर्ने हुनुभयो अब योभन्दा बाहेक अरू सरकार हुन्छ नि स्थानीय सरकार प्रदेश सङ्घ होइन यो तिनै तहका सरकारहरूले पनि यस्ता किसिमका सामाजिक संस्थाहरूलाई क्लब लगायतका संस्थाहरूलाई केही सहयोग गर्ने गरेका छ छैन सामाजिक काम गर्नको लागि सामाजिक काम गर्नको लागि चाहिँ 16 नम्बर वडाका वडाध्यक्ष मुकुन्द रिजाल उहाँले चाहिँ क्लबको लागि सामाजिक कामको लागि चाहिँ सहयोग गर्नुभएको छ वडा वडा मार्फतबाट चाहिँ के सहयोग गर्नुभएको छ कुन बेला तपाईँले काम गर्नुभएको धेरै वर्षै भयो लामो अनुभव तपाईँसँग छ नि बताइदिनुहोस् आज चाहिँ हाम्रा लाखौँ दर्शकले सुन्ने बुझ्ने गरी वडाध्यक्षले चाहिँ हामीलाई सामाजिक काम गर्दाखेरि जस्तो बाढी पीडितमा होस् चाहे चाहिँ भुइँचालो आएको बेलामा होस् चाहे कोभिडको बेलामा होस् हरेक बेला चाहिँ उहाँले चाहिँ बजेट हालिदिनु हुँदैन उहाँले कहाँबाट वडाबाट पनि हालिदिनु भएको छ उहाँले खोजेर पनि ल्याइदिनु भएको छ तिम्रो अगाडि बढ म पछाडि छु भन्नुहुन्छ 16 नम्बर वडामा वडा दसैँ भनेको चाहिँ हामीले एउटा चाहिँ वडावासीले चाहिँ राम्रो वडा दसैँ पाएको पनि छ एउटा चाहिँ हाम्रो क्लबको एउटा संस्थापक पनि हुनुहुन्छ उहाँ त्यो भएको कारणले पनि पर्दाखेरि आज 16 नम्बर वडाले चाहिँ वडा दसैँ पनि एउटा चाहिँ भनेको जस्तो वडा दसैँ पाएको छ तपाईँहरू स्थानीय सरकारबाट खुसी हुनुहुन्छ खुसी छ केही विपत्ति पर्यो भने हाम्रो वडा छँदैछ हामीलाई सहयोग गर्ने भने तपाईँहरू ढुक्क हुनुहुन्छ वडा पनि छ तर कस्तो भने बाहिरी हाम्रा क्लबलाई जुन एउटा चाहिँ सहयोग गर्ने दाताहरू पनि राम्रै छ क्लबले गरेको काममा चाहिँ दिल खुसी भएर चाहिँ दिने मान्छेहरू छन् जस्तो हामीले कोभिडमा खानाहरू खुवायौँ नि खानाको खुवाउँदाखेरि कसैले हामीलाई 10 बोरा कसैले 15 बोरा कसैले 5 बोरा कसैले पैसा दिएकै छ अब मलाई त्यो तथ्याङ्क एक्ज्याक्ट हिसाब चाहिँ चाहिँदैन मोटामोटी तपाईँ अध्यक्षज्यूलाई आज भेट्ने मौका पाए हुनाले यो भन्न मन लाग्यो मलाई यो कोरोनाको अवधिमा मोटामोटी चाहिँ 16 नम्बर वडा कार्यालयले तपाईँहरूलाई आर्थिक सहयोग कति जति गर्यो होला हामीले आर्थिक हिसाब छ हामीले यस्तो 16 नम्बर वडाले हामीलाई आर्थिक भनेर हामीले आर्थिकमा अलिकति बिचल्ली हामीलाई आर्थिकमा चाहिँ आरोपहरू आउँछ भनेर हामीले त्यो आर्थिक पैसाहरू हामी चाहिँ हामीले वडासँग लिएको छैन हामीले चाहिँ त्यो बेला वडाले हामीलाई चाहिँ कोभिडको बेला चाहिँ चामल व्यवस्था गरिदिनु भएको थियो कहिले खाद्यान्न सहयोग गरिदिनु भएको थियो कहिले कति बोरा ल्याइदिनु हुन्थ्यो कहिले कहाँबाट खोजेर ल्याइदिनु हुन्थ्यो यति बोरा भन्ने उहाँले गर्नु हुँदैन थियो उहाँले मिलाएर चाहिँ ए चलाउनु पर्छ र चल्नु पर्छ है तिमी भए त हामीलाई नै बचाऊ र जनतालाई पनि बचाऊ अध्यक्षज्यू यति बेला चाहिँ भोलिलाई 15 बोरा चामल चाहिएको छ ल्याइ पठाइदिनुहोस् भन्दाखेरि भनेको आधारमा उहाँले जहिले पनि उपलब्ध गराउनु भयो हामीलाई मात्र नभएको उहाँले 16 नम्बर वडाभित्र जुन संस्थालाई पनि उहाँले सहयोग गर्नुभएको छ हामीलाई मात्र होइन चाहे बुराटामा समस्या परोस् चाहे खरिबोटमा समस्या परोस् चाहे मासाभरिमा समस्या परोस् 16 नम्बरभित्रको कुरामा उहाँ जहिले पनि राति होस् चाहे दिउँसो होस् चाहे बिहान होस् उहाँ अगाडि बढिरहनु भएको छ वडाले गरेको कामबाट तपाईँ अध्यक्षज्यू सन्तुष्टि हुनुहुन्छ खुसी हुनुहुन्छ ठिक छ म तपाईँकोमा फेरि आउँला म अब हाम्रो राजनजीकोमा आएँ अब यो मेलाकै कुराकानी गरौँ न हामी मेलाको बारेमा तपाईँले अलिकति औचित्य
पुष्टि गर्नु भएको छ हैन हजुर अब यो सांस्कृतिक हिसाबले नि यसको महत्व छ छ मेला पर्व भनेर अब यो मेला को योजना आयोजना हुन्छ नि तयारी हजुर तयारी कस्तो खालको गर्नु भएको छ अब यसपाली 2069 साल चैत 23 गतेको दिन हजुर बालाजीउ जामाचोक मेलाको मिति तय भएको छ त्यो सँगै एक डेढ महिना अगाडि भने देखि नै हाम्रा क्लबका सम्पूर्ण साथीहरू जति पनि छौ हामी सक्रिय सदस्यहरू छौ क्लबमा हामीले एक खालको कार्यक्रमको खाका बनाइसकेका छौ त्यसमा कार्यक्रम कस्तो खालको चाहिँ हामीले गर्छौ कुन-कुन खालको चाहिँ कन्टेन्टहरू चाहिँ कार्यक्रममा प्रस्तुत गर्छौ आर्थिक त्यसको कति जति आउने टेन्टेटिभ कस्टहरू र भोलन्टियर म्यानेजमेन्टमा स्टेज म्यानेजमेन्ट रहन्छ ग्राउन्ड ल्यान्डफिल बनाउने कुराहरू रहन्छ विभिन्न खाना खाजाको कुराहरू रहन्छ र टेन्टेटिभ ओभरअल गेम प्लान भन्छौ हामी क्लबमा कार्यक्रमको एउटा खाका गेम प्लान हामीले हजुर मार्च पनि प्रस्तुत गरिसकेका छौ प्रस्तावना जुन छ त्यसमा प्रपोज्ड बजेट छ कस्तो खालको कार्यक्रम गर्छौ टेन्टेटिभ कति मार्चमा कार्यक्रम गर्छौ त्यो कुराहरू छ र गरेका कार्यक्रमहरूले कस्तो खालको रिजल्ट ल्यायो समाजमा हामीले गरेको छवि छ जुन क्लबको छवि छ कार्यक्रमको त्यसलाई अझै उचाइमा पुर्याउनको लागि हामी सम्पूर्ण यस क्लबका सदस्यहरू महिनौदेखि नै यसको तयारीमा जुटिसकेका छौँ एक खालको चाहिँ आर्थिकको व्यवस्थापनको कुरामा हामी लागेका छौँ हामी आफैले पनि एउटा आर्थिक व्यवस्थापनको लागि हाम्रो क्लबकै सदस्यहरूबाट पनि केही रकमहरू सुनिश्चित गरिसकेका छौँ भने हामीले गरेको कामलाई उच्च कदर गर्दै कतिपय हामी हाम्रा सङ्घ संस्थाहरू हुनुहुन्छ यो 16 नम्बर अन्तर्गतका र कतिपय हाम्रा शुभेच्छा राख्ने व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूले पनि ल है यसपालिको कार्यक्रम चाहिँ तपाईँहरूले भव्य सभ्यका साथ बिचमा कोभिडले गरेर जे भयो भयो यसपालिको कार्यक्रम जति पनि छ जे छ जस्तो तयारी छ कुनै कुरामा कमी नराखिकन तपाईँहरू अगाडि बढ्नुहोस् है भनेर एक खालको चाहिँ तयारी हाम्रो तर्फबाट भइसकेको छ र आशा राखेका छौँ कि यसपालि 2069 कार्यक्रम चाहिँ अघिल्लो कार्यक्रमहरूभन्दा हर्ष उल्लासका साथ कोभिडबाट अलिकति टाढा रहेर र सुरक्षाको मापदण्ड पक्कै पनि पुरा गरेर हामीले गर्छौँ भन्ने हामी ठुलो आशाका साथ अगाडि बढेका छौँ अहिलेको तपाईँको यो कार्यक्रममा 625,000 खर्चको हजुर अनुमान गर्नुभएको रहेछ अनुमानित त हो यो केही बढ्ला केही घट्ला होइन कममा होला अब यो फ्रेमभित्र रहेर हामी खर्च गर्छौँ भन्ने तपाईँहरूको प्रस्ताव रहेछ है स्थानको कुरामा मैले उच्चारण गर्दा तपाईँको नामै बालाजु 22 धारा भएको हुनाले मेलाको स्थानको विषयमा है तपाईँले भन्दै हुनुहुन्थ्यो यो मेला ठ्याक्कै मेला कहाँबाट सुरु भएर कहाँबाट अन्त्य हुने के हुने भन्ने कुरा अलिकति बताउनुहोस् त अब मेलाको एउटा चाहिँ महत्त्व भनेको परम्परागत समयमा बालाजु चोक हुँदै हजुर 22 धारामा स्नान गरेर बाइपासबाट मास्तिर चाहिँ जामाचोक को एउटा चाहिँ यात्रा गरेर त्यहाँ मन्दिरसम्म पुग्ने एउटा प्रचलन हामीमा छ जामाचोकको माथि डाँडासम्म हिँडेरै जानु पर्यो धेरै हामी आफै पनि पैदल यात्रा हो अहिले त अब विभिन्न अब जीप सफारीहरू विभिन्न कुराहरू रह्यो तर हिँडेर हिँडेको मजा चाहिँ अर्कै हुन्छ र यो यसको मुख्य महत्त्व भनेकै बालाजु 22 धारामा स्नान गरिकन हामीले जामाचोक मन्दिरसम्म पुगेर दर्शन गर्ने कुराहरू छ र यो बिचमा नेवारी सम्प्रदायहरूले विभिन्न जात्रा रथयात्राको कुराहरू छ तिमे बाजा गाजा सहित विभिन्न चाहिँ जात्रा तपाईँको समयबजीको कुराहरू छ नेवारी समुदायहरूले पनि हर्ष उल्लासका साथ बालाजीलाई चाहिँ यो मेलाको दौरानमा बेहुली सिँगारेको जस्तै सरसफा झल्लर हजुरहरूको सबै चिजबाट सबैको सहयोगबाट स्थानीय सबै लागेर सरसफा गरेर सम्पूर्ण चिजलाई चाहिँ जे छ त्यसलाई चाहिँ उच्च राम्रो प्रस्तुति गरेर आएका श्रद्धालु भक्तजनहरू हुनुहुन्छ पाहुनाहरूलाई सुरक्षित तरिकाले घर घरबाट दैलो दैलोबाट स्वागत गरेर पानी खुवाएर सबै चिज गरेर बाजा गाजासहित चाहिँ धुमधामका साथ चाहिँ यो पर्वले चाहिँ बालाजीको पहिचान नेपालमै जामाचोक मेला भनेपछि नेपालमै यो पपुलर छ नेवारी समुदायभित्र हामीले विभिन्न मेला बाजा गाजासहित दर्शन गर्नेदेखि लिएर जामाचोक मन्दिरसम्म जाने कुराहरू हाम्रो बाबुबाजेको पालदेखि नै परिचा चाहिँ यो चलिआएको छ हामी सानो हुँदा राति पनि राति हिँडेर जाने बिहान फर्किने थियो हजुर हो राति जाने बिहान फर्किने बिहान थियो जस्तो आज जुन दिन आज बालाजुको मेला लागेको छ जामाचोक मेला छ त्यो दिन नुवाकोट जात्रा सुरु हुन्छ देवघाट जात्रा
dosarul mați boierob zădă să runce. Oile tânco sunt sastăru, tânco de sastăru de azi clasul cu care ne gădari, ti zădă ro lup boi se găsă. Ecă din a portiu. Ecă din a portiu. Oile din a portiu. Ia, băi să मैले तपाईलाई एउटा कुरा सोध्दै थिए हैन म तपाईकोमा आउला यो मेला जो भनियो हामीले हैन यात्रा यो चाहिँ तपाईहरुको क्लब स्थापना हुनु भन्दा पहिले देखि नै चलदै आको हो नि त यो त हजुर हो है यो परापूर्व कति देखि कहिले देखि कुन वंशको पाला देखि चलेको भन्ने केही तपाईहरुले इतिहास खोज्नु भएको छ अब यो पुरानो बाजे बराजुको पाल देखि हामीलाई थाहा भएसम्म तिथि मितिको कुरामा चाहिँ ठ्याक्कै तिथि मिति चाहिँ होइन तर हामी भन्दा धेरै पुस्ता आउँछ किरात काल लिच्छवी काल मल्ल काल शाहवंशको उदय हैन मोटामोटी चाहिँ यो राजाको पाला देखि यहाँ चलेको भन्ने तपाईहरु सम्मले केही सुन्नु भएको छैन किंवदन्ती हुन्छ नि किंवदन्ती यो बेला देखि चलेको भन्ने बाबुबाजेले भनेको कुरा केही सुनिन्छ पुरानो बाजे बराजुकै पाल देखि नै भनेछ तर हजुरको धेरै वर्ष पुरानो धेरै वर्ष पुरानो बालाजुको यो र तपाईको टोहाको चन्नेश्वरी यात्रा समतीर्थ यात्रा चाहिँ काठमाडौँ उपत्यकाहरू मध्येको ज्येष्ठ यात्रा हो भन्ने कुरा चाहिँ हामी सुनेका छौं। अदाजी वही भन्दै हुनुहुन्थ्यो अब यो मेलाकै विषयमा तपाईले हैन राति उठेर गएर बिहान आउने चलन थियो भन्नु भएको छ नि। हामी सानसानो हुँदाखेरि मान्छे बेलुका भइसे 7-8 बजे र मास्टर गुवा लाग्थ्यो। अनि हामी सानसानै थियौं बिहान आउँदाखेरि मान्छे फर्केर आउने चलन थियो। कोही बिहान दुसो जाने चलन थियो। अब उहाँले भन्नुभयो हाम्रो राजन जीले कति मिठो कुरा गर्नुभयो हैन या चाहिँ यो सभ्यताको कुरा पनि आयो नि त स्वास्थ्य सरसफाई शिक्षाको कुरा पनि छ नि त क्लबले गर्ने कुरा धेरै गतिविधि मध्ये तपाईले उच्चारण गर्नुभएको छ खासगरी तपाईहरु त यति लामो अवधि कहिले 10 वर्ष काम गर्नुभयो हैन कहिले कति वर्ष गर्नुभयो होला लामो अवधि काम गर्नुभएको छ संगठित रूपमा क्लबले तर बालाजु चोक वरिपरि मैले चुनावको बेला धेरै नेताहरुसँग संवाद गरे उम्मेदवारहरुसँग है तपाईकै एरियाका यही क्षेत्रका उम्मेदवार स्वतन्त्र होस् या दलीय हिसाबको होस् बालाजु वरिपरिको क्षेत्रमा चाहिँ धुवा धुलो प्रदूषण बेसरी भयो नि हैन यस्तो यो यो तपाईहरुको आँखा अगाडि दैला अगाडि घर अगाडि मेला गर्ने ठाउँ क्लबको चाहिँ कार्यालय अगाडि यस्तो हुँदा तपाईहरुले आवाज किन बुलन्द गर्नु भएन यो हाम्रो चासो छ हैन यस्तो यो मैले कार्यक्रममा नि भन्ने गरेथे पहिला हाम्रो यो 22 धारा मेलाको जुन हाम्रो क्लबको वार्षिक कार्यक्रम जस्तै भयो यो कार्यक्रममा वडा बसे पनि हुनुहुन्थ्यो मोहन रिजाल ज्यू पनि अनि मैले त्यतिखेर नि भनेथे मैले बालाजुलाई ठुलो मुक्त क्षेत्र घोषणा गर्नुपर्छ नि मेरो सोच पनि थियो तर आज किन हामी त्यसबाट चाहिँ हामीले होमवर्क गरेको पनि थियो अनि होमवर्क हामी फेल पनि गएको हौ किन भन्दाखेरि बस बारबाट जति नि बसहरू निस्किन्छन् ट्र्याक भन्दा बाहिर राखिएको छ रोड पिच रोड भन्दा बाटो माथि छ अनि त्यो बाटोको माटो जति त रोडमा आएको छ सही हो हैन त्यो कारणले गर्दा नि अब हामीले सम्बन्धित ठाउँमा हामीले पहल गरेको छौ अनि मान्छेहरूलाई बाहिर गएर भने तिम्रो यो गाडी हेर्न राख न तिम्रो गाडी त सम्बन्धित ठाउँ अहिले त राज्यले बनाइदिएको बस पार्क छ बस पार्क भित्र राज्यलाई ट्याक्स तिर राज्यले पनि केही उपलब्धिहरू गर्न सक्छ भन्दाखेरि मान्छे हामी आफैमा पनि एउटा स्वार्थी भावना हामीमा पनि एउटा ठाउँको माया नभएको कारणले गर्दाखेरि बाहिरी मैले आज देश सफा बनाउनु पर्छ भन्ने एउटा भावना नपुग्दैनको गर्दाखेरि आज मेरो देश फोहोरबाट चाहिँ गुज्रिरहेको जस्तो लाग्छ मलाई हामी चाहिँ सिस्टममा चलेनौ हैन त हाम्रो हाम्रो चाहिँ समाज सिस्टममा चलेन चलाउने मान्छेले राम्रोसँग चलाएन भनेर बुझ्न पर्यो नत्र त यहाँ हुँदैन थियो होला नि त धुलो पनि धुलो हुँदैन हैन बाहिर अन्यत्र जस्तै हुन्थ्यो होला अलि सरसफाई हुन्थ्यो होला जे होस् मैले यो जुडा यो कुरा जोडेको के भने तपाईहरु जस्तो व्यक्तित्व यहाँ हुनुहुन्छ हुँदा हुँदै सचेत वर्ग हुँदा हुँदै पनि हामीले धुवा धुलो यस्तो प्रदूषणमा बस्न परिरह्यो भने हामीलाई विभिन्न खालको रोग लाग्छ नि त र फेरि बाहिर देशभित्रबाट बाहिरबाट आउने पर्यटकहरू पनि हैन खासगरी काठमाडौँको नजिक सोरेखुटे नजिक बालाजु वनस्थली स्वयम्भू पवित्र स्थल छ यतापट्टि माछा पोखरी अनि यो बस पार्कको नजिक हैन सामकोशी चक्रपथसम्मको यो एरिया सरसफाई सुन्दर भइदिए हुन्थ्यो भन्ने हाम्रो पनि चाहना हो र तपाईहरुसँग यो कुरा राखेको है यो विषयमा तपाईहरु पनि पक्कै सचेत हुनुहुन्छ र उहाँले उहाँले भनिसक्नु भएको छ अब यो मेलाको बेलामा त बेहुली चाहिँ हामी सिंगार्छौँ बालाजुलाई भन्नु भएको छ नि हजुर हेरौँ त्यति बेला पक्कै पनि राम्रो हुन्छ होला अब तपाईँलाई यो कार्यक्रम चाहिँ एउटा संयोजन गर्नुभएको हिसाबले संयोजक हिसाबले मेलाको संयोजक हिसाबले केही भन्न बाँकी छ भने भन्नुहोस् त दाजुभाइ दिदीबहिनीहरूलाई सम्बोधन हुने गरी यसै गरी आजको यस कार्यक्रम हेरिरहनु हुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई चाहिँ बालाजु 22 धारा मेला 2069 सालको चैत 23 गते 79 80 साल चैत 23 गतेका दिन
बालाजीव क्षेत्रमा हजुरहरुलाई चाहिँ हामीले निमन्त्रणा गर्दै यसको मेलाको चाहिँ अझै भव्य सभ्यका साथ सफल पार्नको लागि सबै जना यो कार्यक्रममा समावेश भएर यो तीर्थस्थानको चाहिँ दर्शन गरेर र हामीले आयोजना गरेको यो सांस्कृतिक कार्यक्रममा समावेश भएर सफलतापूर्वक हजुरहरुले यसलाई सम्पन्न गरिदिनु हुन्छ भन्ने ठूलो आशाका साथ हजुरहरुलाई निमन्त्रणा छ भन्न चाहन्छु हस त्यसैगरी अध्यक्ष ज्यूलाई उहाँले छुटाएका कुराहरु आफ्ना क्लबका समिति का सदस्य हरू अतिथि हरू लाई तपाईले केही संबोधन गर्न पर्ने छ भने कृपया भन्दिनुस् बेसबल क्लबले जमर्चोक मेला गर्नको उद्देश्य चाहिँ सांस्कृतिकहरु धेरै नै लोप भएर जान्छ कि भन्ने एउटा चाहिँ चिन्ताको कारणले चाहिँ हामी यो मेलालाई हामीले चाहिँ एउटा गरेका छौं जस्तै हाम्रो जो काठमाडौँको वरिपरिको ठाउँबाट जाउनु हुन्छ आइसकेपछि 22 तारा जानु हुन्छ 22 तारा गएपछि जामा जान्छ त्यहाँ हाम्रो दिउँसो कहाँ अलमल लिने त हाम्रो संस्कृति कहाँ छ त भन्नको लागि पनि हामीले आज 22 तारा मेलाबाट त्यहाँ छुटेर आउनेहरूलाई चाहिँ हामीले एउटा सांस्कृतिक कार्यक्रम गरेको सांस्कृतिकलाई हामीले जोडाएको छौँ आज यो जति पनि मेलाहरू भएको छ जति पनि क्लबमा कामहरू भएको छ मेरो टिम एउटा क्लबको एउटा टिम छ हामी एउटा टिम त्यो टिमको अध्यक्षको भन्दा नि उहाँहरूको भूमिका एकदम राम्रो छ म त एउटा अवश्य मात्रै हो नेतृत्व तपाईँले गर्नु नेतृत्व मात्रै मैले गरेको छु नेतृत्वलाई एकदम सास र एकदम मन बल बढाउनको लागि त मेरो टिमले एकदम सहयोग गरेको छ उहाँलाई त मबाट पनि एकदम उहाँलाई धन्यवाद दिन्छु अध्यक्षको तर्फबाट पनि क्लबको तर्फबाट पनि अनि वडा अध्यक्षको जुको पनि त्यतिकै राम्रो छ टोलका दाजुभाइ दिदीबहिनी बुवा मुवाको पनि त्यतिकै राम्रो छ त्यो भएको कारणले गर्दाखेरि जामाचोक मेला आफैमा ऐतिहासिक मेला छ कसैले पनि कुनै पनि ठाउँमा बसेर हेरेर मनोरञ्जन लिइदिनुहुन्छ भन्ने मलाई आशा छ यसलाई चाहिँ अन्यथा रूपले चाहिँ कसैले पनि नहेरिदिनु होला हामीले यसलाई चाहिँ माइखानी भाँडो बनाएको पनि छैन क्लबले हामी क्लबले यसलाई संस्कृति जोगाउन यसबाट निस्केको पैसाले चाहिँ सामाजिक काम गर्नको लागि हामी यसमा लागेका छौँ हामीले न आफ्नो घर बनाउन न आफ्नो हामीले एउटा चाहिँ बिहा वर्तमान गर्न के गर्नको लागि होइन यो हामीले एउटा संस्था र हामीले ठाउँ बचाउनको लागि चाहिँ हामीले आज कार्यक्रम गरिरहेका छौँ म सम्पूर्ण टोलवासी बुवा मुवा आमा बुवा दाजुभाइ बहिनी शिक्षक पत्रकार साथीहरू बुद्धिजीवी नागरिक समाजलाई तपाईँहरूलेबाट नि केही पहल गरिदिनु तपाईँहरूकोबाट नि सहयोगको ठुलो आशा गरेको छु भन्दै व्यापारी मेरा दाजुहरू उद्योगपतिहरूलाई पनि सम्बोधन गर्दै उहाँलाई पनि सहयोगको आशा गर्दै क्लबले होला काम गर्दै जाँदाखेरि केही कमी कमजोरी हुनसक्छ त्यसमा हामीले गरेको गल्तीहरूमा हामी क्षमा पनि माग्न तयार छौँ हाम्रो सुझाव र सल्लाहको ठुलो खाँचो पनि छ हामीलाई क्लबलाई पनि अब क्लबले पनि कुनै वर्ष र कुनै दिनमा हामीले वडा अध्यक्ष भनेर ठाउँ हेर्दैछौँ क्लबले पनि एउटा चाहिँ जस्तो ब्याडमिन्टन हल बनाइसकेका छौँ हामीले अब हामी क्लबको एउटा सानो भवन बनाउनेतिर पनि लागेर सोचिरहेका छौँ हामीले अब हामीले विगतका दिनहरूमा धेरै राम्रा राम्रा काम गर्ने हामीले परिकल्पना गरेका छौँ जस्तै औद्योगिक क्षेत्रभित्र आगो लागि भयो न्यु रोडबाट बालाजु चोकसम्म दमकल लाउँदाखेरि एक घन्टादेखि डेढ घन्टा लाग्न सक्छ चाँडैमा आधा घन्टा लाग्न सक्छ ए यत्रो उद्योगहरू छ यो उद्योगहरूमा चाहिँ एउटा दमकल चाहिन्छ है यो टोलको पनि सुरक्षा हुन्छ है भनेर बेस बालाजु क्लबले एउटा मिटिङ बसेर अब हामीले चाहिँ दमकलले रहनुपर्छ उद्योगपतिहरूसँग पैसा उठाएर हुन्छ कि महानगरपालिकासँग मागेर हुन्छ भनेर हामी लाग्दा लाग्दा विद्या सुन्दर पालादेखिबाट बालिसाको पालामा दमकल आइपुगेको छ यो सबभन्दा ठुलो देन बेस बालाजु क्लबको टिमको देन हो यो आज महानगरपालिकाले दमकल दिनुभएको छ यहाँ ल्याएर राखेको छ वडा अध्यक्षको ठुलो पहल छ टोलवासीको पहल छ उहाँले गरिदिनु भएको सहयोगलाई चाहिँ बेस बालाजु क्लबले 10 वटा जोडेर सम्मान गर्न चाहन्छु हस् अध्यक्षज्यू अन्तिममा तपाईँले मार्मिक कुरा गर्नुभयो होइन हामीले क्लबले गरेका उपलब्धिको कुरा पनि होइन दमकल लगायतका काम पनि हामीले गऱ्यौँ भन्नुभएको छ तपाईँलाई धन्यवाद छ अब यहाँसम्म आएर आफ्नो मेलाको पर्वमा र संस्थाको क्लबको विषयमा यति कुरा राखिदिनु भयो हाम्रो दर्शक माझ पुर्याउन पायौँ हामीले तपाईँ दुवैजनालाई धेरै धन्यवाद दिन चाहन्छु हजुरहरूलाई पनि नमस्ते आदरणीय दर्शक महानुभावहरू आजको परामर्श कार्यक्रममा हामीसँग हुनुहुन्थ्यो बेस्ट बालाजु युथ क्लबका अध्यक्ष जीवन अधिकारी त्यसै गरी क्लबका सदस्य अनि यो मेला आयोजना आयोजक कमिटीको चाहिँ संयोजन जसले गर्नुभएको छ संयोजक हुनुहुन्थ्यो राजन कार्की उहाँहरूसँग बालाजु चोकमा त्यसै गरी 22 धारा हुँदै जामाचोकसम्म जाने जो मेला छ यही चैत्र 23 गतेको भव्य मेला यो मेलाको विषयमा आज हामीले समीक्षा गरौँ
तपाईहरुलाई यो कार्यक्रम कस्तो लाग्यो अवश्य पनि सुझाव र प्रतिक्रिया दिन सक्नुहुनेछ आजको लागि हामी सबैलाई परामर्शबाट बिदा दिनुस् हेर्दै गर्नु होला युनिभर्सल टेलिभिजन नमस्कार